नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। कोरोना संक्रमणको ग्राफ र मृत्युदरको समेत ग्राफ निकै उकालो लागिरहेको छ। दिन प्रतिदिन यो बढिरहेको छ। दिनदिनै नयाँ नयाँ रेकर्ड कायम गर्दै आइरहेको छ। यसले धेरै क्षेत्रलाई प्रभाव पारेको छ, धेरै क्षेत्रलाई असर गरेको छ। कतिपय क्षेत्र आंशिक रूपमा सञ्चालन भइरहेका छन्, गतिविधि सञ्चालन भइरहेको छ भने कतिपय क्षेत्र पूर्णतः ठप्प छ। यसैमध्ये खेलकुद क्षेत्र एक हो जहाँ आंशिक गतिविधिहरू भएका छन्। विशेष गरेर पहिलो चरणको कोरोना संक्रमण र अहिले दोस्रो चरणको कोरोना संक्रमण जुन लहर अहिले आएको छ, यसको बीचमा खेलकुदका केही गतिविधि त भए, तर जसरी हुनुपर्ने थियो त्यसरी हुन नसकेको अवस्था भने छँदैछ। आज हामी कोरोना संक्रमणले खेलकुद क्षेत्रमा पारेको प्रभाव, यसको असर कस्तो छ र आगामी दिनमा यसबाट निस्कनको लागि के कस्ता रणनीतिहरू आवश्यक छ, के कस्ता योजनाहरू आवश्यक छ आदि विषयमा कुराकानी गर्छौं र अहिले भइरहेका खेल गतिविधि र यसको व्यवस्थापन कसरी गरिएको छ यस विषयमा पनि कुराकानी गर्छौं। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल। स्वागत छ सर। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। अब अहिले कोरोना संक्रमण पनि छ, निषेधाज्ञा छ, एक किसिमले घरमै बस्नुपर्ने अवस्था छ। फेरि अब खेलकुदका गतिविधिहरू पनि आंशिक रूपमा केही भइरहेका छन्। अहिले लिग पनि चलिरहेको छ हैन? कसरी बितिरहेको छ यहाँको दिन? अलिकति यहाँबाट कुराकानीको सुरुवात। अब मूलत हामी सबै कोरोनाबाट आजित छौँ। मेरो अफिसमा पनि त्यहाँ चाहिँ झन्डै 15 जना जतिले अहिले कोरोना संक्रमित हुनुहुन्छ। अहिले वरिपरि जताततै पनि टोल छिमेक जता पनि कोरोनाको स्थिति रहिआएको छ। हामीले आंशिक रूपमा अत्यावश्यक कामहरू रोकेका छैनौँ, त्योभन्दा बाहेक अरू रोकिएको छ। र अहिले खेलकुदका गतिविधिहरू पनि, खेलकुद भन्ने बित्तिकै 3-4वटा चिज आउँछन्। एउटा प्रशिक्षण आउँछ, एउटा प्रतियोगिता आउँछ, त्यस पछाडि सम्मानको अरू कार्यक्रमहरू आउँछ। अहिले प्रशिक्षण लगभग ओलम्पिकमा सहभागी हुने टोलीहरू बाहेक अरूलाई हामीले फर्मल्ली प्रशिक्षण गरेका छैनौँ। तर पनि हामीले के भनेको छौँ भने यो कोभिड-19 को पेन्डेमिकको बेलामा तपाईहरू फिजिकल्ली र मेन्टल्ली चाहिँ फिट हुनुहोस्। त्यसले तपाईहरू जो जहाँ हुनुहुन्छ नजिकको ठाउँमा अथवा आफ्नै कम्पाउन्डभित्र फिजिकल फिटनेस गरेर चाहिँ स्वस्थ हुनुहोस् र चाहिँ मेन्टल्ली पनि फिट हुनुहोस् भनेर भनेका छौँ। तपाईले अहिले नै उठाउनु भयो, आंशिक रूपमा भनेको अहिले प्रतियोगिताको हकमा भने नेपाल सुपर लिग फुटबल मात्रै चलिरहेको स्थिति छ। त्यो पनि विशेष अनुरोध नेपाल सरकारसँग गरेर विशेष व्यवस्था गरेर हामीले सञ्चालन गरिरहेका छौँ। यो कसरी चलिरहेको छ सर अहिले? अब जस्तो एउटा मापदण्ड त पालना गर्नुपर्ने छ हैन? ग्राफ निकै बढेको छ, कसरी चल्यो यो? हामीले सीसीएमसीसँग नेपाल सरकारसँग स्वीकृति लिएर मात्रै गरेका हौँ। हामीले 3वटा प्रस्ताव थियो, त्यो सुरुमै, किनभने यतिखेर कोरोनाले पनि धेरै आजित पनि बनाएको थिएन जुन बेला हामीले लियौँ। पहिलो चाहिँ 10 रङ्गशालाको 16,500 क्षमता थियो। 2वटा चाहिँ सिट खाली राखेर 2 मिटर डिस्टेन्स पुग्ने गरी एउटा गर्ने र त्यो अनुसार 5,000 दर्शक मात्रै राख्ने एउटा प्रस्ताव थियो नेपाल सरकारसँग। दोस्रो प्रस्ताव चाहिँ के थियो भने त्यहाँ विभिन्न ब्लकहरू छ, एउटा ब्लकमा 25 जना मात्रै रहने र 25 जना पछाडि त्यसलाई क्लोज गर्ने गरी सञ्चालन गर्ने अनुमति दोस्रो माग्यौँ। तेस्रो त्यो दुईटा सम्भव छैन भने पनि यो नेपाल सुपर लिग नेपालको इतिहासमा पहिलो पटक हुन लागेको, विदेशबाट पनि करिब 13 देशका 35 जना खेलाडीहरू यसमा आइरहेको, 1 महिना भन्दा बढी प्र्याक्टिस भइरहेको र उनीहरूको सबै PCR टेस्टदेखि सबै फ्रिक्वेन्टली गरिरहेको स्थितिमा बिना दर्शक चाहिँ गर्न दिनुहोस् भनेर हामीले अनुरोध गर्यौँ। र त्यसको पछाडिको कारण के थियो भने अहिले त कोभिडले बन्द छ। बन्द भएको बेला कम्तीमा घरमा बसेर चाहिँ दर्शकहरूले पनि इन्जोय गर्न सक्नुहोस्। उहाँहरूले पनि त्यो कोरोना अलिकति भने पनि 1.5 घन्टा भने अथवा 2टा गेम भएको बेलामा 3 घन्टा भने पनि कोरोना भुल्ने अवसर प्राप्त होस् र हाम्रो खेलाडीहरू पनि अपडेटेड रहोस् भन्ने हामी चाहन्थ्यौँ। यसको कारण के हो भने हामी छिटै नै नेपालले ओलम्पिक क्वालिफाइङ गेम कुवेतमा खेल्न जाँदैछ। त्यसको निम्ति पनि हाम्रो फिटनेसको पनि आवश्यक छ, प्र्याक्टिसको पनि आवश्यक भएको हुनाले यो हेल्थ प्रोटोकललाई हामी नेपाल सरकारले भनेको WHO को प्रोटोकललाई मेन्टेन गरेर अगाडि बढ्छौँ भन्नुभयो र गरिरहेका पनि छौँ। अब सौभाग्यवश भनौँ अहिलेसम्म कसैलाई पनि कोरोना पनि त्यो खेलाडीहरू, अफिसियलहरू
कसैलाई पनि कोरोना लागेको छैन र PCR बिना टेस्ट दर्शक चरणबद्ध रूपमा गरिएको छ कि खेल पहिलो चरणमा गरियो त्यसैले हामी आधार 3 दिनमा गर्छौँ हरेक 3 दिन हरेक 3 दिनमा PCR टेस्ट गरिन्छ त्यसो भए त एकदमै सकारात्मक कुरा पनि हो यो जस्तो यहाँले अहिले जानकारी गराउनु भयो कि सरकारले तोकेको मापदण्ड पालना गरिएको छ दर्शक राखिएको छैन PCR टेस्ट गरिएको छ हैन त्यसमाथि अब खेलाडीहरूको एउटा शारीरिक र मानसिक तन्दुरुस्तीका लागि पनि खेल गतिविधि हुन त जरुरी हुँदै भयो र अन्तर्राष्ट्रिय स्तरका खेलहरू जहाँ नेपालले सहभागिता जनाउनु छ त्यसका लागि एउटा पूर्व तयारी पनि भयो यो हिसाबले एकदमै सकारात्मक हो तर कतिपय अहिले के पनि भनिरहेका छन् भने अब फुटबल यस्तो खेल हो एउटा खेलाडी अर्को खेलाडीसँग खोज्न नगइकन यो खेल अगाडि बढ्दैन बढी टच हुन्छ भनौँ न बढी नै टच हुन्छ हैन सामाजिक दूरीको त यहाँ कहीँ कतै गुन्जायसै छैन यस्तो बेलामा चाहिँ अहिलेलाई तत्काललाई यो अहिले जुन एउटा उचाइमा पुगेको छ संक्रमण र मृत्युदर यो केही समय चाहिँ स्थगित गर्नु पर्थ्यो भन्नेहरू पनि छन् यसमा यहाँको प्रतिक्रिया अनि यसमा त्यो स्वाभाविक हो यसलाई मैले अस्वाभाविक प्रतिक्रिया मान्दिनँ तर के हो भने अब हामीले मैले अघि नै विविध कारणहरू भने त्यो हरेक टिमहरूले यो फ्रेन्चाइजी टुर्नामेन्ट हो उहाँहरूले स्पोन्सर गर्नुभएको छ करोडौँ रुपियाँ खर्च पनि गरिसक्नु भएको छ विदेशबाट पनि टाइम टेबल मिलाएर आइसक्नु भएको छ र अहिले हामीले खेलाडीहरू हरेक घर घरमा छैनन् उनीहरू एक किसिमको आइसोलेसनमै छन् होटेलहरूमा राखिएको छ क्वारेन्टाइनमै छन् र उहाँहरूलाई त्यहाँबाट खेल मैदानसम्म ल्याउने खेल मैदानबाट फेरि त्यहाँ लैजाने एउटा विशेष व्यवस्था गरिएको छ र त्यहाँ पनि तपाईँले हेर्नु भने सबै रुमहरूलाई हामीले सबै खेल्ने क्षेत्रलाई नै सेनिटाइज गरेका छौँ सेनिटाइज गरेर मात्रै हामीले सुरु गरेका छौँ मैले अहिले भने यो 11 गतेदेखि सुरु भएको हो आज करिब 13 दिन हुँदाखेरि सङ्क्रमणको चाहिँ समस्या छैन अहिलेसम्म यदि त्यस्तै स्थिति आयो भने हामी सोध्न सक्छौँ जस्तो इन्डियन आइपिएलमा नि भर्खर हेर्नुभयो भने तपाईँले केही खेलाडीहरूलाई कोरोना सङ्क्रमण भएपछि उनीहरूले टुर्नामेन्ट रोके भने युरोपियन लिगहरू यही बिचमा पनि चलिरहेको स्थिति छ त्यसैले गर्दाखेरि अब हामीसँग दुईटा विकल्प थियो कि त कम्प्लिटली स्थगित गर्ने कि भन्ने हो भने सुरक्षाको दृष्टिकोणलाई समेत ध्यान पुर्याएर खेल सञ्चालन गर्ने हामीले दोस्रो अप्सन रोज्यौँ अब जस्तो यहाँले अघि जानकारी गराउनु भयो अब ओलम्पिकको तयारी प्रशिक्षणका सन्दर्भहरू पनि छन् अहिले यस्तो अवस्था आयो हरेक मानिस चाहिँ शारीरिक या मानसिक रूपमा विशेष गरेर अलिकति कमजोर हुने अवस्था आयो हुन त यसो हुनु हुँदैन कोरोनालाई परास्त गर्नको लागि मनोबल उच्च राख्नुपर्छ तर पनि परिस्थिति कहीँ कतै त्यस्तै छ खेलाडीहरूमा कस्तो असर परेको छ अहिले जस्तो यहाँको अनुभव राष्ट्रिय खेलकुद परिषदको अनुभव के छ र यसले आगामी प्रतियोगिताहरू जो अन्तर्राष्ट्रिय स्तरमा हुँदैछन् र नेपालले सहभागिता जनाउनु छ यसमा कस्तो असर पर्ने देखिन्छ अहिलेको परिस्थिति हेर्दा यसमा मैले दुई तरिकाले हेरेको छु एउटा खेलिरहेको खेलाडी जस्तो सुपर लिगमा खेलिरहेको खेलाडी हैन उहाँहरूको कस्तो छ भने दर्शकसहित उहाँहरू खेल्न चाहनुहुन्छ हैन नतिजा त आउँछ खेल त हुन्छ तर गोल हुँदाखेरि जुन खालको इफेक्ट हुन्थ्यो नि अथवा बल अगाडि लैजाँदाखेरि त्यो चाहिँ महसुस भएन हैन त्यो चाहिँ अलिकति अब दर्शकलाई पनि प्रत्यक्ष खेल हेर्नुको मजा जुन छ र खेलाडीलाई पनि दर्शक प्रत्यक्ष भएर चाहिँ खेल खेल्दाखेरि त्यही अनुभव हुन्छ सायद हुन्छ तर दर्शकको हकमा अलिकति कम छ तर खेलाडीहरूको हकमा बढी छ यद्यपि उ त बल खेल्ने हो बलमा कन्सन्ट्रेट भए त हुन्थ्यो भन्ने पनि कुरो त आउन सक्छ तर पनि खेलमा जति दर्शकको सहभागिता हुन्छ जति हुटिङ हुन्छ त्यति नै खेलको मजा चाहिँ बेसी हुन्छ त्यो पक्ष अलिकति कमजोर मैले देखेको छु दोस्रो बाहिर के भने खेलाडीहरू प्रशिक्षण चाहन्छन् खेलाडीहरू प्रतियोगिता चाहन्छन् यो प्रशिक्षण नहुँदा प्रतियोगिता नहुँदाखेरि उनीहरूको प्रतिभा पनि देखाउन पाएनन् दोस्रो कुरो चाहिँ कतिपय क्लबहरू कतिपय टुर्नामेन्ट नहुँदाखेरि उनीहरूको आर्थिक स्थितिमा पनि यसले समस्या लिएर आयो तपाईँले भर्खर सुन्नुभयो होला यो युरोपमा पनि अर्को सुपर लिग गर्ने भनेर केही क्लबहरू मिलेर सुरुवात गर्न खोजेका थिए किनभने अब खेलाडीहरूले टिकाउन सकिँदैन खेलाडीहरूले टिकाउनु पर्छ भनेर तर उनीहरूले चाहिँ स्वीकृत पाएनन् हैन त्यसैले यो कस्तो हुँदो रहेछ भने जुन मान्छे जुन पेसामा लागेको छ त्यो पेसाको सर्वोत्कृष्टता हासिल गर्न त सबै चाहन्छन् नि अवश्य खेलाडीको काम के हो उनीहरूको पेसै खेल हो त्यो खेलमा आफ्नो प्रतिभा देखाउन नपाउँदाखेरि
प्रतियोगिता नहुँदाखेरि निश्चय नै यसले असर पर्छ। तर तुलनात्मक रूपमा हेर्ने हो भने अमेरिकन, युरोपियन अथवा विकसित मुलुकका प्रोफेसनल खेलाडीभन्दा हाम्रो खेलाडीमा चाहिँ असर चाहिँ कम छ। जस्तो अहिले प्रशिक्षण के पूर्ण ठप्प छ भन्नुभयो कि लगभग ठप्प छ। मैले आममा भनेको छु होइन, तर के छ भने जसलाई प्रशिक्षण गराउनु पर्ने हो, जसको टुर्नामेन्ट नजिक छ, त्यसको चाहिँ हामीले कन्टिन्यू गरिरहेका छौँ। हजुर। अब जस्तो अहिलेको अवस्था जुन छ नि, एउटा नेपालको खेलकुद क्षेत्रको कुरा गर्ने हो भने जुन हिसाबले विकास हुनु पर्थ्यो त्यो हिसाबले छैन भनिन्छ। खेलाडीहरूमा जुन मनोबल हुनु पर्थ्यो त्यो हिसाबले छैन, उनीहरूलाई सेवा सुविधा छैन भनिन्छ। अब यही बिचमा यो समस्या आयो, कतिपय गतिविधिहरू ठप्प भए, खेलकुद जसरी अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकेन। एउटा चुनौती त छँदैछ, तर यो अवसर पनि हो नि होइन सर? अब यसलाई अवसरमा रूपान्तरण कसरी गर्न सकिन्छ? जस्तो कि नेपालको प्रदर्शन आन्तरिक रूपमा गतिविधि पनि त्यसरी नै हुन्, अन्तर्राष्ट्रिय स्तरका खेलहरूमा पनि नेपालले त्यही हिसाबले प्रदर्शन गर्न सकोस्, खेलाडीहरूको मनोबल उच्च राख्नुपर्ने जिम्मेवारी सम्बन्धित निकायलाई जुन छ त्यो पनि व्यवस्थित ढङ्गले अगाडि बढोस् अथवा बढाउन सकियोस् भन्ने एक किसिमको अवसर पनि छ। यसमा राष्ट्रिय खेलकुद परिषदको र त्यसको नेतृत्वकर्ता भएको हिसाबले यहाँको योजना अब के छ अबका दिनमा? यहाँले सही भन्नुभयो। पहिलो कुरो के हो भने हामी अपेक्षा ठुलो गर्छौँ, अपेक्षा अनुसारको हाम्रो लगानी छैन। मैले भन्ने गरेको छु, एउटा रोनाल्डो, मेसी अथवा नेमार भनौँ, उनीहरूले खाने तलबको 20 भागको 1 भाग हाम्रो सिङ्गो खेलकुदमा बजेट छ। अपेक्षा चाहिँ हामीसँग ठुलो छ फेरि होइन। पहिलो कुरो हाम्रै सन्दर्भ अथवा हाम्रै परिस्थिति अनुसार चाहिँ खेलकुदमा त बजेट राम्रै छ पनि भनिन्छ नि फेरि होइन। म भन्दैछु अब बजेट त के राम्रो छ भन्नु न। तपाईँलाई पोहोरको बजेट 1 अरब 43 करोड, जसमा चाहन्छु नि 1 अरब पुँजीगत रूपमै खर्च हुन्छ होइन। 31 करोड रुपियाँ चाहिँ निर्माणको सन्दर्भमा छ। त्यसले हाम्रो अपेक्षा पुरा गर्दैन। यद्यपि हामीले अहिले 300 भन्दा बढी चाहिँ विभिन्न ठाउँहरूमा यो रङ्गशाला, कबड हल बनाइरहेका छौँ, यो थोरै बजेटमा पनि होइन। र एउटा पोजिटिभ पक्ष चाहिँ, म नेगेटिभ मात्रै कुरा गर्दिनँ, यसमा पोजिटिभ पक्ष पनि छ। तपाईँले मैले सम्हालेपछि करिब 20-21 महिना जति भयो, अलिकति उत्साह उमङ्ग चाहिँ थपिएको छ। किन थपिएको छ भन्दाखेरि हरेक चिजलाई परिणामले नै गर्दो रहेछ। 12औं सागमा 3वटा गोल्ड मेडल आयो, 13औं सागमा 51वटा गोल्ड मेडल आयो। 13औं साग हुन्छ कि हुँदैन भने दुविधामा थियो। म आइसकेपछि 4 महिनाको पिरियडमा 13औं साग पनि भयो। खेलाडीहरूको सेवा सुविधा पनि बढेको छ, पुरस्कार राशि पहिलेको भन्दा डबल भएको छ र अन्य सेवा सुविधाहरू पनि भएका छौँ। यहाँप्रति एउटा अपेक्षा पनि बढ्यो। मेरो प्रश्न पनि यही थियो। त्यही भएर अब अहिलेको यो सङ्कटलाई अवसरमा कसरी रूपान्तरण हुन्छ? त्यही बुँदामा आउँदैछु। कोभिड-19 को बिचमा पनि सुरुमा हामीले घरमै बसेर फिजिकल्ली मेन्टल्ली भन्यो, मैले पोहोरको कुरा गर्दैछु। त्यस पछाडि अब यसले पुगेन भनेर जुमबाट ट्रेनिङ गराउने व्यवस्था गऱ्यौँ र त्यस पछाडि जो इन्डिभिजुअल गेम थियो, कन्ट्याक्ट गेम बाहेकको गेमहरूलाई हामीले फिजिकल्ली प्रेजेन्समा पनि गर्न सुरु गऱ्यौँ र अन्तिममा कन्ट्याक्ट गेममा सुरु गऱ्यौँ। फेरि बिचमा आएर असार साउनतिर फेरि यो रोक्नु पर्यो। यो रोकेपछि अब यो धेरै बेर रोकेर हुँदैन, किनभने फिजिकल्ली फिट त झन् यो कोभिड-19 को महामारीमा झन् चाहिन्छ, झन् खेलाडीहरूलाई त झन् चाहिन्छ। हामीले खेलाडीहरूलाई खेल्नबाट वञ्चित गऱ्यौँ, प्रशिक्षणबाट वञ्चित गऱ्यौँ भने ऊ फिजिकल्ली नै फिट हुँदैन, फिजिकल्ली फिट नभएपछि मेन्टली पनि फिट हुँदैन। त्यसले हामीले नेपाल सरकारले चाहिँ सँग अनुरोध गर्यो। नेपाल सरकारले यो चाहिँ असोज कार्तिकमा आइसकेपछि नेपाल सरकारले पनि हाम्रो भनाइलाई स्वीकृत गरिदियो र तपाईँहरू जानुहोस्, यो हेल्थ प्रोटोकललाई चाहिँ मेन्टेन गर्नुहोस्। त्यसपछिको गतिविधि, तपाईँ कार्तिक पछिको गतिविधि भनेको नर्मलमा आइसकेको थियो, नर्मलमा आइसकेको थियो र हामीले यो भर्खर मात्रै नेपाल सरकारले चाहिँ अब बन्द गर भनेपछि मात्रै हामीले बन्द गर्ने स्थिति आयो। धेरै मान्छेहरू त्यसमा नि प्रश्न गरे, किन फुटबल चाहिँ ट्राई सिरिज आयोजना गरेको, किन चाहिँ क्रिकेटमा ट्राई सिरिज आयोजना गरेको, किन राष्ट्रिय अन्तर्राष्ट्रिय अरू प्रतियोगिता आयोजना गरेको भने। तर आयोजनाको जब पोजिटिभ रिजल्ट आएपछि ए ठिकै रहेछ त, हामीले खुसी पनि व्यक्त गरेका छौँ रिजल्ट आउँदाखेरि। जस्तो अहिले तपाईँले मैले हेरिरहेको छु, कुशल भुर्तेल चाहिँ यो मन्थको होइन यो एसियाको खेलाडीहरूमध्ये चाहिँ चुनिनु भयो।
चुनिने बित्तिकै फेरि त्यसको पोजिटिभ रेस्पोन्स आयो। हामीले ट्राई सिरिज क्रिकेट गऱ्यौँ, सुरुमा हामीले दर्शक सहितको गरेको थियौँ। 2 दिन राखेपछि फेरि कोभिड बढ्यो, कोभिड बढेपछि बिना दर्शक खेल्ने अनुमति पायौँ। तर हामीले बिना दर्शक त राख्यौँ, फाइनलको दिन म आफै पनि सहभागी थिएँ। त्यो रङ्गशालाभित्र त दर्शक थिएनन्, रङ्गशाला बाहिर 7,000 भन्दा बढी दर्शक थियो। त्यो आफू कोही रुखमाथि चढेर हेरेका थिए, कोही चाहिँ माथि त्यो कान्लामा पनि आफैले मिलाएर पनि खेल्यो। त्यो कसैले रोक्न सक्ने स्थिति भएन, किनभने त्यतिखेर निषेधाज्ञा थिएन। मैले भन्न खोजेको के छ भने आम दर्शकले राम्रो खेल हेर्न चाहन्छन्, हाम्रो नेपालको पर्फर्मेन्स राम्रो होस् भन्ने चाहन्छन्। त्यसको निम्ति अहिले मेरो पहल चाहिँ के भएको छ भने फ्रान्चाइजी गेम सुरु गर्न थालेछु, कर्पोरेट हाउसलाई जोड्नुपर्छ। र यो वर्ष सायद अबको आउने वर्षमा चाहिँ अहिलेसम्म भएको छलफल अनुसार 8वटा गेमको चाहिँ यसलाई हामी कमर्सियलाइज गर्दैछौँ, फ्रेन्चाइजी गेमहरू गर्दैछौँ, जसले गर्दाखेरि खेलाडीहरूले 2-4 पैसा आम्दानी गर्छन् र उनीहरूले त्यो किसिमको मेहनत परिश्रम हुन्छ। र यो नेपालमा चाहिँ कस्तो छ भने नेपाल मात्र होइन विदेशमा राम्रो कुरो चाहिँ त्यो मल्टिप्लाई हुन्छ, यद्यपि नराम्रो कुरा छिटो मल्टिप्लाई हुन्छ, राम्रो कुरा अलि ढिलो मल्टिप्लाई हुन्छ। यो काठमाडौँ अथवा अर्को क्षेत्रमा गरेपछि मेची महाकाली अरू क्षेत्रले पनि यो फ्रान्चाइजी गेम सुरु हुन्छ, एउटा पाटो यसलाई खोजिएको छ। दोस्रो केही गेमहरूलाई जनस्तरमा पुर्याउन खोजिएको छ। आगामी वर्षदेखि फुटबल र भलिबललाई हरेक स्थानीय तहको चाहिँ वडादेखि लिग कम नकआउट हुँदै राष्ट्रिय टुर्नामेन्ट गर्न खोजिएको छ। वडाबाट सुरु गरेर जस्तो तपाईँको सरदर एउटा पालिकामा चाहिँ 9वटा वडा छन् भने त्यहाँ 37वटा गेमहरू हुन्छ। 37वटा गेम भएपछि त्यो 37 गेमको सेलेक्सन गरेर फेरि जिल्लामा चाहिँ त्यो पालिकाको जिल्ला छनौट हुन्छ। पालिका अनुसार जिल्लामा नै लिग भइसकेपछि त्यहाँबाट छनौट भएका खेलाडी प्रदेश जान्छन्, प्रदेशमा छनौट भएका खेलाडी राष्ट्रिय हुन्छ। यसले गर्दाखेरि के हुन्छ भने गाउँमा भलिबल फुटबल जस्ता ग्रुप गेमको माहौल चाहिँ आगामी योजना यसले बिस्तारै कमर्सियलाइज पनि हुन्छ। अहिले तपाईँले हेर्नुभयो भने यो कोभिड-19 का बावजुद पनि धेरै बिजनेस हाउसहरू कर्पोरेट हाउसहरू चाहिँ खेलमा आबद्ध हुन चाहन्थे। यो यहाँले योजना मात्रै सुनाइरहनु भएको छ कि केही औपचारिकता नै प्राप्त गर्ने? मैले एउटा अगाडि बढ्नेवाला जस्तो तपाईँको 2टा, एउटा त अहिले कार्यान्वयनमा आइरहेको छ, ब्याडमिन्टन कार्यान्वयनमा आउने क्रममा थियो, तर यो कोभिडको कारणले केही दिन रोकिएको छ। अब छिटै ब्याडमिन्टन सुरु हुन्छ, त्यसपछि यो अगस्त सेप्टेम्बरमा हामीले बास्केटबल र भलिबलको चाहिँ यो फ्रेन्चाइजी गर्दैछौँ। यो पछि अनि अरू गेमहरूको सुरु हुन्छ। उसो भए यसरी बुझौँ, जस्तो कुनै पनि निरन्तरतामा ब्रेक लागिसकेपछि अर्को चरणमा फेरि नयाँ ढङ्गबाट सुरुवात हुन्छ भन्ने सामान्य नियम छ। अब यो कोभिड-19 र यसका कारण भएका लकडाउन, निषेधाज्ञा र यो महामारीलाई ब्रेक मान्ने हो भने अब अर्को चरणबाट फेरि अब खेलकुदको सन्दर्भमा हामी केन्द्रित छौँ, अर्को चरणबाट नयाँ सिराबाट सुरु गर्ने अवस्था छ। यहाँले अहिले जति योजना बनाउनु भने यसको आधारमा यसो भए यो भन्न सकिन्छ अब नेपालको खेलकुद क्षेत्र नयाँ सिराबाट अगाडि बढ्नेछ, नयाँ उचाइबाट अगाडि बढ्नेछ, यसरी भन्न सकिन्छ। यो हामी व्यवसायीकरणको दिशातिर जाँदैछौँ। यो वर्ष पनि तपाईँको पोहोरको वर्ष, यो वर्ष करिब फुटबलको मात्रै हेर्ने हो भने A-B-C डिभिजन सरको 60वटा गोल्ड कप थियो, 60वटा है। यो वर्ष त्यति धेरै हुन सकेन, यो वर्ष 10वटा मात्रै हो। यदि त्यो 60वटा गोल्ड कप भएको भए नयाँ खेलाडी पनि उत्पादन हुन्थ्यो होइन, त्यसले नयाँ परिणाम पनि ल्याउँथ्यो। तपाईँले अस्ति ट्राई सिरिजमा हेर्नुभयो नि त, पर्फर्मेन्स हाम्रो पुरानो खेलाडीहरूले जति दियो त्योभन्दा राम्रो त नयाँ प्रतिभाले दियो नि त। नेपालमा गोलको खडेरी भयो भने खडेरी त नयाँ प्रतिभाले नि तोड्यो नि त। भनेपछि के रहेछ भने हामीसँग प्रतिभा रहेछन्, प्रतिभा खोज्न सक्नुपर्ने रहेछ। चाहे तपाईँ क्रिकेटमा हेर्नुहोस्, नेपालको टिम त कमजोर रहन्छ नि होइन, र नेपालको टिममा 2जना यङ प्लेयर हिजो कोचले देख्न सकेनन् कि, अथवा कोचको भूमिकाले पनि त गेममा असर गर्दो रहेछ नि त भन्ने कुरो त डेभ वाटमोर चाहिँ नेपाली क्रिकेट टिमको प्रशिक्षक भएर आएपछि देखियो नि। हाम्रो जहिले पनि हाम्रो समस्या के थियो? ब्याटिङ थियो। यसपालि त ब्याटिङको समस्या देखिएन। भनेपछि के रहेछ भने राम्रो प्रतिभा छान्न सक्यौँ, नियमित प्रशिक्षण दिन सक्यौँ, उनीहरूको हौसलालाई वृद्धि गर्न सक्यौँ, उनलाई इन्स्पायर मोटिभेट गर्न सक्यौँ भने रिजल्ट आउँदो रहेछ। हाम्रो खेलाडीसँग त्यो क्षमता रहेछ, हाम्रो कोचसँग पनि त्यो क्षमता रहेछ। र खालि तिनीहरूलाई चाहिँ खार्न र चिन्न र खार्न चाहिँ
बाँकी रहेछ भन्ने कुरो त अहिलेको स्थितिले देखायो। जस्तो यहाँले भने जस्तै अब क्रिकेटका नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएकै छन्। अहिले अब फुटबलबाट पनि त्यस्ता प्रतिभाहरू आइरहेका छन्, विगतमा पनि थियो। अब कराते तेक्वान्दोमा त नेपाल दक्षिण एसियामै उत्कृष्ट थियो कुनै बेला, अहिले अलिक खस्केको जस्तो पनि यो वर्ष फेरि हामी यो फेरि आयो होइन। भनेपछि यहाँले भने जस्तै हामी कहाँ सम्भावना धेरै छ, प्रतिभा धेरै छ, तर फेरि समस्या एउटा थप मैले यो राखिहालेँ यो जिज्ञासा। जस्तो तलब भत्ताका कुराहरू, खेलाडीहरूका गुनासाहरू आइरहन्छन्, उनीहरूको मनोबल चाहिँ उच्च राख्ने वातावरण त्यति देखिँदैन। मैले समग्रमा कुरा गरिरहेको छु होइन। अब यसले त खेलाडीहरूको फेरि एक दुईवटा प्रतिभा निस्किन्छन्, तर समग्रमा एउटा चाहिँ टिमवर्क या एउटा व्यवस्थापकीय ढङ्गले अगाडि बढ्न सक्ने अवस्था त हामी कहाँ देखिँदैन। अब कसरी लैजाने चाहिँ यहाँको योजना छ यसलाई? मैले त्यस्तो देखेको छैन। तपाईँलाई भनौँ, म केही चिजहरूलाई सूक्ष्म ढङ्गले अध्ययन गर्छु र सूक्ष्म ढङ्गले अध्ययन गर्न सम्बन्धित चिफ कोचेजहरू र मैले सम्बन्धित सङ्घलाई पनि भनेको छु। जस्तो एउटा मात्रै म एक्जाम्पल दिन्छु, प्रिन्स दाहाल। ब्याडमिन्टनमा म आउँदाखेरि उहाँको पोजिसन 324 पोजिसन थियो वर्ल्ड ऱ्याङ्किङमा। मैले 2टा गेम हेरिसकेपछि यो मान्छेमा क्षमता छ भन्ने मलाई लाग्यो। एउटा 15 लाख रुपियाँको क्यास प्राइज, अर्को 25 लाख क्यास प्राइजको 2टा अन्तर्राष्ट्रिय टुर्नामेन्ट थियो। 15 लाखको क्यास प्राइजमा उहाँ टप 16 मा आउनु सफल हुनुभयो र 25 लाखकोमा चाहिँ टप 32 मा आउनु सफल हुनुभयो। अरू गेम सबै नेपालीहरूले हारे भनौँ, त्यो त्यति माथि कोही पनि आइपुगेन। तर जो फर्स्ट हुने थियो उहाँले नै हराएको थियो र फर्स्ट र सेकेन्ड हुँदाखेरि जुन पोइन्ट थियो त्योभन्दा राम्रो चाहिँ प्रिन्स दाहाल थियो। त्यसपछि मैले के विचार गरेँ, यो मान्छेसँग क्षमता छ, यसलाई खार्नुपर्छ। हामीले 16वटा अन्तर्राष्ट्रिय टुर्नामेन्ट खेल्न उहाँलाई पठायौँ। त्यसको परिणाम के हो भने आज वर्ल्ड ऱ्याङ्किङमा पहिलोपटक नेपालको इन्डिभिजुअल गेममा टप 3 मा आउन सफल हुनुभएको छ। अब 8वटा गेम छ, त्यो गेम हुन्छ कि हुँदैन म भन्न सक्दिनँ, अहिलेको स्थितिमा नहुन नि सक्छ। यदि त्यो 8वटा गेममा चाहिँ 4वटा गेममा मात्रै क्वार्टर फाइनलमा पुग्यो भने टप सेकेन्ड हुन्छ, सेमी फाइनलमा पुग्यो भने हामी वर्ल्ड ऱ्याङ्किङमा पहिलोपटक फर्स्ट एउटा युवा भएको देख्न सक्छौँ। मैले यो कुरा किन गरेँ भने हामीसँग क्षमता छ, हाम्रो एक्सपेक्टेसन पनि त्यति ठुलो छैन। म तपाईँलाई भन्छु, अस्ति ट्राई सिरिज नेसन भयो, त्यहाँ स्वयं प्रधानमन्त्रीजी उपस्थिति भएर खेलाडीहरूको त्यसपछि खेल सङ्घको हामीहरूको पनि हौसला वृद्धि गर्नुभयो। गेम सकिएपछि एकजना खेलाडीले मसँग कानमा खुसुक्क भन्यो, सर हामीलाई चाहिँ अब पुरस्कारको सिफारिस गरिदिनु पर्ला, आज घोषणा गरौँ। मैले उहाँलाई के भने तपाईँहरू काम खेल्ने हो, पुरस्कार मागेर गर्नु हुँदैन, पुरस्कार अर्कोले सिफारिस गर्नुपर्छ, पुरस्कार सिफारिस गर्ने म, तपाईँहरूले उचित पुरस्कार पाउनुहुन्छ, त्यसमा टेन्सन नलिनुहोस्। उहाँहरूको अपेक्षा 1 लाख त सरकारले देला भन्ने थियो। मैले 4 लाख सिफारिस गरेँ र सरकारले 4 लाख पनि दियो। मैले भन्न खोजेको स्थिति के हो भने राम्रो पर्फर्मेन्स दिँदाखेरि नेपाल सरकारले पनि ढुकुटी सानो हुँदाहुँदै पनि त्यो परिणामप्रति सम्मान चाहिँ गरेको छ। त्यसैले अहिले चाहिँ सम्मान छैन भने, अहिले विगतमा थियो होला, अहिले खेलाडीले तलब पाएन, भत्ता पाएन, उसको पुरस्कार पाएन भन्ने कुरो चाहिँ अहिले छैन। खालि एउटा के टेक्निकल कुरो तपाईँले पोहोरको हामीले पहिलाको तुलना गर्नु, मङ्सिर छ, चैत मसान्तभित्र सबै खेलाडीले पुरस्कार प्राप्त गरे। पहिला चाहिँ 1.5 वर्ष 2 वर्ष 1 वर्ष अगाडि त कसैले प्राप्त गरेका थिएन। म आइसकेपछि बाँकी रहेको पुरस्कार मैले 3 दिनभित्रमै त्यो सम्पूर्ण पुरस्कार चाहिँ निकासा गराइदिएँ। किन पुरस्कार पनि कुरेर बस्ने भन्ने हुन्छ होइन। यो त पुरस्कार भने त सम्मान हो। सम्मान भनेको समयमै सम्मान गर्न सक्यो भने नि सम्मानको अर्थ हुन्छ। सम्मान किन गरिएन भनेर आवाज उठेपछि सम्मान गर्यो भने त्यो सम्मानको अर्थ रहँदैन होइन। त्यसैले के छ भने अहिलेको स्थितिमा त्यो खालको स्थिति छैन। यद्यपि मैले भने जति हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। तर पनि तपाईँले एउटा हेर्ने हो भने अहिले खेलाडीहरूको जीवन स्तर चाहिँ पहिलेको हिसाबमा अलिकति राम्रो बन्दै गएको छ। विश्वव्यापी रूपमा हेर्ने भने सबै गेमको सबै खेलाडी प्रोफेसनल बन्दैन, नेपाल मात्रै होइन। हामीले के सोच्छौँ भने केही गेममा केही खेलाडीले पाएको पुरस्कार राशिलाई हेरेर हामी चाहिँ भन्छौँ कि ओहो विश्वमा त यत्रो छ, हाम्रोमा भएन भन्छौँ। तर विश्वमा पनि सबै गेमको सबै खेलाडीले त्यही किसिमको चाहिँ पाएका छैन। हामी नेपालको पनि कुरा गर्छौँ, इन्डियामै हेर्नु न, इन्डियामा कतिपय समस्या बेचेर बसेका पनि पाइन्छ, कुल्ली काम गरेको पनि पाइन्छ, मजदुरी गरेको पनि पाइन्छ, गोल्ड मेडलिस्टहरू पनि पाइन्छ।
त्यसबीचमा पनि हामीले राम्रो गर्नु पर्यो भन्ने अपेक्षा हो। त्यसको निम्ति म सम्मान गर्छु होइन, त्यो अपेक्षा राख्नु स्वाभाविक हो, हामीले हेर्नु पनि पर्छ। तर के छ भने त्यो हेर्नको निम्ति हामीले हामीले पक्षबाट यसलाई विश्लेषण गर्नुपर्छ। हामी अन्त्यमा एउटा राज्यको लगानी, एउटा राज्य भनेपछि अहिले 3 तहको सरकारको लगानी, दोस्रो कुरो प्राइभेट सेक्टरको लगानी, तेस्रो सङ्घहरू पनि मजबुत हुनुपर्छ, कर्पोरेट लेभल पनि मजबुत हुनुपर्छ। सबै स्थिति पोजिटिभ भयो भने खेलमा पोजिटिभ रिजल्ट आउँछ। अहिले तपाईँको कतिपय प्राइभेट सेक्टरतिर जानुभयो, निजी कम्पनीहरू, पहिलो प्रश्न नि कोरोना छ भन्ने हुन्छ। भनेपछि त्यो चाहिँ राम्रो भन्यो भएन, उसले राम्रो कमाइ गर्यो भने नि उसले यो लगानीको क्षेत्रतिर लगानी गर्छ। यहाँलाई धेरै धन्यवाद। यहाँ लगायत सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सेलवाल। उहाँसँग विशेष गरेर खेलकुद क्षेत्रका सन्दर्भमा केन्द्रित रहेरै कुराकानी गऱ्यौँ। कोरोना सङ्क्रमण, यसले पार्ने प्रभाव र आगामी रणनीति, आगामी योजना आदि विषयमा। यससँगै प्राइम संवादको समय सकिएको छ। भोलि फेरि हामी अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। नमस्कार।